तर दरबार हत्याकाण्ड भनेको लोभी पापीहरूले राजा हुन खोज्ने मान्छेहरूले गरे गराएका हुन् र पछिल्लो राजा जसले दरबार हत्याकाण्ड भएपछि महाराज हुन पाए उसले हत्या गरिएका आफ्ना दाजु भाउजू तत्कालीन महाराज धीराज तत्कालीन महारानी बडा महारानी सरकार तत्कालीन युवराज धीराज का नाममा रहेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर नेपाली जनतालाई नेपालको सरकारलाई बुझाइदिएको बादी कस्तो हुन्थ्यो त्यो लोभी पापीले आफ्ना दाजु आफ्ना भाउजू आफ्ना भतिजाका सम्पत्ति डोलाए हुँदा हुँदा मैले सुनेको छु आफ्ना भाइ धीरेन्द्रको सम्पत्ति पनि आफ्नो नाममा पारेको भन्ने कुरा सुनेको छु भने कुनै राजावादीहरूलाई म निवेदन गर्छु आह्वान गर्छु तिम्रा हिजोका राजा व्यापारी हुन् तिम्रा तिम्रा हिजोका राजा कालाबजारी हुन् तिम्रा राजा हिजोको लोभी पापी हुन् आफ्ना दाजु भाउजूको सम्पत्ति पनि आफ्नो नाममा कुम्लाएका लोभी पापी हुन् तिम्रा राजा 3 करोड रुपियाँको भत्तादेखि 73 करोड भत्ता खाने तिम्रा लोभी पापी राजा हो अब त्यसमाथि पनि हत्यारा हो यहाँ चाहिँ साइरन गरिब देशको यहाँबाट नि साइरन बजाएर न आफ्नो देशमा पेट्रोल बन्छ न आफ्नो देशमा गाडी बन्छ साइकल चढेर जाने कमसे कम त्यो त सस्तो पऱ्यो नि त्यो साइकल पनि नेपाल बन्दैन फेरि वर्तमान सरकारलाई घोग्रे ठ्याक लाउनु पर्ने अवस्था छ किन भ्रष्टाचार गरेको कारणले अकुट भ्रष्टाचार गरेको जनतालाई राहत नदिएको कारणले अर्को नातावाद किर्पावाद जातिवाद गरेको हुनाले दर्शकबिन सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ र अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ उहाँ बहुचर्चित नाम पनि हो किवाङ राई जो हुनुहुन्छ उहाँ चाहिँ पूर्व गुप्तचरका एसएसपी एसएससी साहब पनि हुनुहुन्छ रिटायर्ड र प्लस अहिले उहाँ राष्ट्र निर्माण अभियानका अध्यक्ष जो पनि हुनुहुन्छ र प्लस उहाँ अधिवक्ता पनि कुशल अधिवक्ता पनि हुनुहुन्छ र आज चाहिँ विशेष गरी उहाँ मेरो पाहुनासँग चाहिँ पछिल्लो अवस्थाको नेपालको राजनीतिकदेखि लगेर समसामयिकदेखि लगेर विभिन्न विषयमा छलफल गर्नका लागि म आज उहाँलाई निम्तो गरिसकेको छु र म धेरै ढिला नगरी उहाँहाम्रो उहाँलाई हाम्रो स्वागत छ तपाईँलाई पनि आइदिनु भयो धन्यवाद छ स्वागत छ एउटा अहिले पछिल्लो अवस्था कोरोना महामारी छ विश्व अहिले विषुक्त अवस्थामा छ होइन हामी पनि असुविधा छैन हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेछ अलिकति फिजिकल डिस्टान्सिङ मेन्टेन गर्दै केही जनसम्पर्क केही वकालत नेपाली राष्ट्रिय राजनीतिको अध्ययन चिन्तन र विचार अभिव्यक्तिमा समय बितिरहेको छ पछिल्लो अवस्थामा यो यही आउने महिनाको 20 गतेदेखि केही राजावादीहरूले सडक तताउने सडकबाट राजा ल्याउने भनेर लागि परिरहेछन् तपाईँ पनि एउटा देशको होइन साव अधिवक्ता हुनुहुन्छ र पूर्व गुप्तचरको यसरी साफ भइसक्नु भएको छ र पछिल्लो अवस्थामा राष्ट्र निर्माण अभियानका अध्यक्ष पनि हुनुहुन्छ तपाईँले चाहिँ के देख्नु भएको छ र यहाँ चाहिँ सम्भावना के देखिन्छ अब विगत केही समयदेखि राजसंस्था ल्याउने भन्ने जुन हल्ला छ र 2-4 जना मान्छेहरू राजावादीहरू उब्रिरहेका छन् फ्याट्टै हिजो समाप्त भएको राजतन्त्र राजसंस्था फर्किन्छ भन्ने मलाई लाग्दैन यसका धेरै अवयवहरू छन् रे यसका धेरै पृष्ठभूमिहरू छन् र भोलिको दिनमा किन राजसंस्था ल्याउने अर्थात् आज किन राजसंस्था ल्याउने भन्ने प्रश्न उठिरहेको छ त्यसको जवाब दिउँ है वर्तमान राज्य व्यवस्थाले अव्यवस्था कुशासन असमावेशी चरित्र गरेको हुनाले राजसंस्था ल्याउने हो कि वर्तमान शासन प्रणालीले हिजोको भन्दा बेसी भ्रष्टाचार गर्यो अटोक्रेटिक भयो भनेर राजसंस्था ल्याउने हो होइन हजुरले भनेकै कुरालाई जोडौँ पछिल्लो अवस्थामा कोरोना महामारीले गर्दाखेरि विभिन्न व्यवसायदेखि लगेर सबै कुराहरू एउटा ओह्रालो लाग्दोमा छ र त्यसैको पनि एउटा डिप्रेसन जस्तो नेपाली जनताहरूदेखि लगेर विश्व नै एउटा आक्रान्त भइरहेको त्यसैको पनि एउटा असर जस्तो चाहिँ देखिन्न यसलाई राज्य व्यवस्थाप्रति जनताहरूको आक्रोश त देखियो नि होइन र ठिक भन्नुभयो वर्तमान सरकारको आक्रमण्यता पार्टीको नीति नमान्ने अटोक्रेटिक चरित्र भ्रष्टाचारको दलदल
कोरोना महामारीमा नेपाली जनतालाई उचित राहत दिन नसकेको कारणले यो आवाज उठेको हुन सक्छ है त्यो स्वभाव चाहिँ के देखिन्छ तर अब पृष्ठभूमिमा जाउँ हिजोको राज संस्था के थियो त भन्दाखेरि 2052 सालदेखि माओवादी युद्ध सुरु भइसकेपछि लगातार नेपाली जनताहरू मारिरहेको थियो नेपाली एक समूहको नेपाली जनताले अर्को समूहको नेपाली जनतालाई मारिरहँदाखेरि दरबार चुप थियो राजाले दर जनतालाई परेको मर्कामा बोल्नुपर्छ हिजोको राजाहरू बोलेनन् पछिल्ला राजा पनि बोलेनन् अघिल्ला राजा पनि बोलेनन् त्यो शब्द त्यो म बोल्दैछु त्यो अवसर जुटाएर है त्यो अवसर जुटाएर दरबार हत्याकाण्ड मचाइयो दरबार हत्याकाण्ड मचाइपछि राजगद्दी सम्हालिसकेपछि दरबार हत्याकाण्ड पनि हजुरले भनेकै उसमा मैले जोडेँ दरबार हत्याकाण्ड पनि माओवादी आन्दोलन केन्द्रित छ र जस्तै त्यहाँ चाहिँ माओवादीहरूलाई चाहिँ राज्य सत्ताले ल्याउनु पर्छ भनेर वीरेन्द्रले एउटा अभियान चालिराखेकोले त्यो नपचाएर गराइएको भन्ने डिजाइनमा गराइएको भन्ने आरोप पनि छ नि त अब एउटा समाचार आएको थियो कि राजा माओवादीहरूसँग राजा वीरेन्द्रले संवाद गर्न खोजिराखेको छ संवाद गर्न खोजिरहेछ भन्ने कुरा चाहिँ सुनिन आएको हो त्यो चाहिँ एक किसिमले हचुवा भन्छु म किन हचुवा भन्छु भन्दाखेरि राजाले सिधै उद्घोष गर्ने हो आह्वान गर्ने हो कुनै मान्छे पठाएर दूत पठाएर आन्दोलनरत होइन त्यो पनि आफ्नो स्वार्थलाई चाहिँ साबित गर्नलाई होला भनेपछि राजाले त घोषणा गर्ने हो आफ्नो नीति कार्यक्रम आफ्नो दिग्दर्शन के भन्छ के अरे घोषणा गर्ने हो त्यो नगरेर एउटा बाबुराम भट्टराई मार्फत या त कसको मार्फतबाट माओवादीहरूसँग सम्पर्क गर्न खोजेको भन्ने कुरा जुन आयो त्यो पनि अवसरवादीहरूले कोट्याएको कुरा मात्र हो त्यसमा चाहिँ कुनै विश्वास गर्नुपर्ने कुरा होइन तर दरबार हत्याकाण्ड भनेको लोभी पापीहरूले राजा हुन खोज्ने मान्छेहरूले गराएका हुन् र पछिल्लो राजा जसले दरबार हत्याकाण्ड भएपछि महाराज हुन पाए उसले हत्या गरिएका आफ्ना दाजु भाउजू तत्कालीन महाराज धिराज तत्कालीन महारानी बडा महारानी सरकार तत्कालीन युवराज धिराजका नाममा रहेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर नेपाली जनतालाई नेपालको सरकारलाई बुझाइदिएको भए कस्तो हुन्थ्यो त्यो लोभी पापीले आफ्ना दाजु आफ्ना भाउजू आफ्ना भतिजाका सम्पत्ति डोलाए हुँदा हुँदा मैले सुनेको छु आफ्ना भाइ धीरेन्द्रको सम्पत्ति पनि आफ्नो नाममा पारेको भन्ने कुरा सुनेको छु भने यस्ता लोभी पापी हिजोको र माओवादीबाट आक्रान्त भएका नेपाली जनतालाई मुक्ति दिनुपर्ने ठाउँमा 3 करोडको भत्ताबाट 73 करोड भत्ता बढाए अनि त्यो भत्ता त आफ्नो खल्तीमा राखेर दरबारको खर्च सिंहदरबारमा माग्थे यस्ता लोभी पापी हिजोका राजालाई ले भोलिको दिनमा यो आक्रान्त समयमा कसरी मुक्ति दिन्छ म नेपाली जनतालाई सुसूचित गराउन चाहन्छु स्वयं 2-4 मिडियामा मैले पहिले पनि भनिसकेको छु खोइ त हिजोका महाराज तिम्रो राज्य बनाउने जनतालाई मुक्ति दिलाउने समाजमा सुशासन ल्याउने खोइ त तिम्रो एजेन्डा महाराज भनेर मैले प्रश्न गरेको छु है हिजोको दिनमा नेपाली काङ्ग्रेसका नेता विशेषोर प्रसाद कोइरालाका प्रजातान्त्रिक समाजवादले काम गरेन मदन भण्डारीको बहुदलीय जनवादले काम गरेन प्रचण्डका नौलो जनवादले काम लागेन प्रचण्डपटले काम लागेर आज अस्त व्यस्त छ भनेपछि खोइ त राजाको चाहिँ देशलाई मुक्ति गर्ने त्यसो भने वकिल साहब हजुरले पनि देशलाई मुक्ति गर्ने मैले पृथ्वीनारायण शाहको के भन्छ के भन्नुभयो मैले पृथ्वीनारायण शाहको पूजा के अरे फोटोलाई पूजा गरेको छैन अहिले पनि गरेको छैन भोलि पनि गर्दिनँ तर राष्ट्रिय एकता दिवसको क्रममा मैले पर्चा बाँडेको छु त्यो कार्यक्रममा सहभागी भएको छु त्यो पर्व होइन त्यो माल्यार्पण गर्ने क्रममा माल्यार्पण गरियो त्यो कार्यक्रममा उपस्थित भएपछि त्यो गर्नुपर्छ तर त्यसमा मैले के भन्न खोजेको थिएँ त भन्दाखेरि वर्तमान नेपाली राजनीतिको समस्या के हो मूल एजेन्डा के हो भनेपछि वर्तमान नेपालको मूल समस्या भनेको असमावेशी भयो शासन सत्तामा जातीय असमानता भयो एकल जातिको हावी भयो अर्को पहिचान भएन हो
होइन तेस्रो राज्य स्रोतको बाँडफाँड समानुपातिक भएन एक मिनट तपाईँले प्रश्न सोधेपछि जवाब दिन चाहिँ मौका दिनुहोस् भनेपछि आजको मूल राजनैतिक एजेन्डा समस्या भनेको पहिचानको समस्या हो नेपाली जनताहरूको पहिचान वर्तमान राज्य सत्ताले दिएको छैन पहिचान दिनु पर्यो दोस्रो समावेशिता प्रतिनिधित्व त्यो मुख्य मुद्दा हो जातीय असमानता छ राज्य सत्तामा तेस्रो राजनैतिक सरकारी स्रोत तथा साधनका समानुपातिक विवरण छैन यही हो राष्ट्र निर्माणको अभियान र यस यी कुराहरू पहिचान प्रतिनिधित्व र स्रोतको बाँडफाँड भएपछि नेपाली जनतामा भावनात्मक एकता हुन्छ पक्नुहोस् मलाई मुद्दामा आउन दिनुहोस् र यो देश गोर्खाबाट अहिलेको वर्तमान नेपाल बनाउने भनेको पृथ्वीनारायण शाह नै हो टिस्टादेखि काङ्गडासम्म पुगेको थियो सुगौली सन्धिले खुम्च्यो भनेपछि चाहे त्यसलाई विस्तारवादी भन्नुहोस् चाहे अधिनायकवादी भन्नुहोस् चाहे साम्राज्यवादी भन्नुहोस् या त राष्ट्र निर्माण निर्माता भन्नुहोस् आखिरी यो देश त हिजोको गोर्खाबाट एक्सपान्सन गरेर यो नेपाल बनाउने त पृथ्वीनारायण शाह हो उसका सक्सेसर उसका नाति रणबहादुर शाहको नायकत्व गर्दै उसका कान्छा छोरा बहादुर शाह नत्र उसका बुहारी राजेन्द्र लक्ष्मीले गरेका हुन् नि त्यो कुरा त इतिहासको सत्य कुरा त स्वीकार्नु पऱ्यो नि चाहे विरोधीले स्वीकार्नु पऱ्यो समर्थकले स्वीकार्नु पऱ्यो र वर्तमान मुद्दा चाहिँ यो वर्तमान नेपाल निर्माण गर्ने राष्ट्र निर्माता अर्थात् बडा महाराज पृथ्वीनारायण शाहको यो वर्तमान विषयमा के रहेछ त पृथ्वीनारायण शाहको भन्ने कुराको अध्ययन गर्दाखेरि एक मिनट तपाईँको प्रश्नमा जवाब दिन्छु वर्तमान राज्य सत्ताको मूल मुद्दा मूल समस्यालाई सम्बोधन गर्ने क्रममा यो देश निर्माताले के चाहिँ गरेर छ त हेरौँ त भन्दाखेरि नम्बर एक राज्य एक्सपान्सन गरेर छ त्यहाँ युद्ध नीति छ कुटनीति छ त्यो आफ्नो ठाउँमा थाँची राख्यौँ तर अनि शासन व्यवस्था चाहिँ के गरेर छ त भन्दाखेरि दुई चारवटा उसका दिव्य बानीहरू हेर्नुपर्छ एक दरबारमा खान थकुदी मगर गुरुङ छेत्री छानी राज्ञा अर्को ठकुरी छानी डिठा मगर छानी बिचारी र एउटा पण्डित राखी न्यायालयमा न्याय निसाब गर्ने लखनऊबाट आएका हाम्रा पिछा गरी आएका मुसलमानहरूलाई अजिटानी दिया यी कुराहरूबाट पृथ्वीनारायण शाहका ले समावेशी बनाऊ है त्योभन्दा अगाडि यो मेरो सानो दुःखले आर्जाको मुलुक होइन यो सबै जातको फुलबारी होस् सबैलाई चेतना भया भन्ने जुन दिव्य बानी छ त्यसलाई व्याख्या र विश्लेषण गर्ने हो भने दुईवटा कुरै आउँछ दुईवटा कुराभन्दा पर जान सकिँदैन एउटा यो सबैको कन्ट्रिब्युसन है मगर गुरुङको सहयोगले काठमाडौँ उपत्यका र मकवानपुर जिते त्यसपछि काठमाडौँ उपत्यकाको नेवार र चाहिँ के अरे तामाङहरूको सहयोगको बलमा पूर्वका किराँत प्रदेशहरू जिते पूर्वका किराँत प्रदेश किराँतीहरूलाई पनि समावेश गरिसकेपछि टिस्टादेखि काङ्ग्रासम्म पुग्यो यसरी सबै जात जातिको सहयोगमा नेपाल बनेको हो भन्ने कुरा उसले उद्घोष गरेका छ कसले उद्घोष गरेका छ पृथ्वीनारायण शाहले त्यसपछि यसको अर्थ अर्को अर्थ लाक्षणिक अर्थ अर्थात् निर्देशन के हो भन्दाखेरि अब पनि निरन्तर शासन सत्तामा सबैजनालाई के हो भिजन मिसन के हो त संसारमा राम्रा राजाहरू पनि छन् कि त सेरमोनियल भएर बसेका छन् कि त एउटा चाहिँ के अरे राज्य र जनताको मुक्तिको लागि नीति र कार्यक्रम लिएर आउँछन् नि त कुन नीति र कार्यक्रमबाट यो नेपाल बन्छ भन्ने कुरा चाहिँ आजको मुख्य कुरा हो वर्तमान सरकारलाई घोग्रेठ्याक लाउनुपर्ने अवस्था छ किन भ्रष्टाचार गरेको कारणले अकुट भ्रष्टाचार गरेको जनतालाई राहत नदिएको कारणले अर्को नातावाद किर्वावाद जातिवाद गरेको हुनाले भनेपछि हिजोको त्यस्तै मान्छेलाई ल्याउने हो त होइन अब प्लेटोको आदर्श शासक जस्तो मान्छे खोज्नुपर्छ होइन को छ त्यस्तो त्यो मान्छे नेतृत्वमा आउनु पर्यो नेपाली जनताले सपोर्ट गर्नु पर्यो र भोलि राष्ट्रपति हुँदाखेरि पनि नोमिनल होइन बिहान बेलुका खाने छाकको लागि मात्र हुने हिजोको दिनमा चाहिँ चाणक्यको उदाहरण दिउँ एउटा सरकारी काम गर्दाखेरि सरकारी टुकी आफ्नो व्यक्तिगत काम गर्दा आफ्नो व्यक्तिगत टुकी बाल्थे हिजोका शासक भने त्यस्ता खालका शासकको आजको आवश्यकता हो है जस्तै कि हजुरले पनि भन्नुभयो यो
बहुदल निर्दल र राजतन्त्र र गणतन्त्रमा पनि हाम्रो नेपाली जनताको जीवन स्तरमा हजुरकै भनाइ यसैमा आधारित रहे उक्सिन्छ त यसैमा आधारित भएर रहँदैन होइन उक्सिन्छ त हजुरले भनेको जुन कुरा गर्नु भएको छ नि टुकीकै चाणक्यकै नीतिलाई अवलम्बन गर्ने भने मात्रै हाम्रो जीवन स्तर उक्सिने हो त हो त्यस्तो आदर्श शासक ल्याउनु पर्यो र होइन अब बजेट छुटिन्छ त्यो बजेट खाँदा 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 खाँदाखेरि ग्राउन्डमा पुग्दैन 10% 100% 10% पुग्दैन भनेपछि एक पैसा तलमाथि नगरिकन त्यो विकास कार्यमा लाग्नुपर्छ होइन उद्धार कार्यमा लाग्नुपर्छ तपाईँले वर्तमान कोरोनाको लागि जुन सरकारले बजेट दिएकोमा सिराह नगरपालिकाले गरेको खर्च त तपाईँको नोटिसमा आयो होला नि एउटा सिरेक 8,000 पर्छ एउटा तन्ना चाहिँ 2,800 पर्छ के अरे 4,000 पर्छ भने जहाँ पायो त्यही लुच्ने अहिलेसम्मका लोभी पापी शासन सत्तामा छन् र लोभ नगर्ने लालच नगर्ने नातावाद कृपावाद जातिवाद नगर्ने सबै नेपाली आउनु पर्यो अब आउनु पर्यो तपाईँ हुन सक्नुहुन्छ म हुन सक्छु यी भाइहरू हुन सक्छन् आउनु पर्यो त्यसैले पनि मैले नेपाल राष्ट्र निर्माण अभियानको कुरा गरेको छु नेपाल राष्ट्र निर्माण अभियानमा यी कुरा छन् नेपाल राष्ट्र निर्माण अभियानमा यो ट्रिटी अफ वेस्टफालिया 1648 गाइडेड हो र थ्योरी अफ नेसन बिल्डिङ एप्रोच जुन एउटा जनप्रशासनमा एउटा चाहिँ डिफेक्टो एउटा एकदम महत्त्वपूर्ण प्रिन्सिपल छ त्यसको आधारमा राष्ट्र निर्माण हुनुपर्छ त्यो राष्ट्र निर्माणको लागि समस्या गर्ने हो भने तिनै 6 पोइन्ट होइन राष्ट्र निर्माणका तत्त्वको रूपमा हेर्दाखेरि समस्याको रूपमा पनि तिनै आउँछन् र तत्त्वको रूपमा पनि तिनै 6 तत्त्व आउँछन् एउटा रिकग्निसन अर्को रिप्रेजेन्टेसन तेस्रो रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन अर्को भावनात्मक एकता सह अस्तित्वको कदर पाँचौँ लेजिटिमेट गभर्मेन्ट 6 कन्ट्रोल पावर पेनिट्रेसन पावर टु लोकल लेभल सरकारको स्थानीय तहसम्मको नियन्त्रणको शक्ति वैधानिक सरकार यी वैधानिक सरकार र नियन्त्रणका तत्त्वलाई अहिलेलाई माइनस गरिदिउँ नेपालको पहिचान नेपालीको पहिचान दिएको छैन दिन मान्य छैन प्रतिनिधित्व असमान छ जसले गर्दा वर्तमान संविधानमा यो जातीय असमानता भएको कारणले त्यो असमानतालाई न्यूनीकरण गर्नको लागि संविधानको धारा 84 उपधारा 2 संविधानको धारा 176 उपधारा 6 प्रतिनिधि सभा र प्रदेश सभाकोमा समानुपातिक जातीय जनसङ्ख्याको आधारमा समानुपातिक नीति अवलम्बन गरिएको छ नि होइन त्यहाँ खस आर्यको प्रतिनिधित्वको ग्यारेन्टी गरिएको छ त्यसमा मधेसी महिलाको ग्यारेन्टी गरिएको छ एक मिनट भावना त त्यो त भावना त्यो राम्रो हो त्यही जातीय जनसङ्ख्याको आधारमा जुन प्रतिनिधित्वको व्यवस्था संविधानमा आइसकेका छ भने ती कुरा चाहिँ स्थायी सरकार निजामती प्रशासनतर्फ प्रहरी प्रशासनतर्फ सेनातर्फ सम्पूर्ण सरकारी तथा सार्वजनिक सेवा कामा चाहिँ के अरे त्यो कुरा लागू भइसकेपछि नयाँ नेपाल हुन्छ र लोभी पापी नगर्ने लोभ नगर्ने भ्रष्टाचार नगर्ने नयाँ नेतृत्व आएर देश मुक्ति हुन्छ र वर्तमानसम्मका कुर्सी सम्हालेकाहरूले गर्न सक्दैनन् हिजोका लोभी पापी महासामन्त हत्यारा काला बजारीले त झन् गर्दै गर्दैनन् म चाहिँ देख्दिनँ सम्भावना छैन अझै राजावादी उराल्छन् भने हिजोको राजाको विशेषता लाई देखाउनु पर्यो अनि भोलि हुन सक्ने राजाहरूको पनि विशेषता म देखाउँछु अहिले पनि सशस्त्र प्रहरी अहिले पनि आर्मी दिएर एस्कर्टिङ गरेर नेपाली जनतालाई भेट्न नदिएर परपर हटाएर जे के अरे जुन सवारी चलाउने महासामन्त प्रवृत्तिलाई ल्याएर नेपाली जनताको मुक्ति हुन्छ ने राजा त जनताको राजा हुनु पर्यो हृदयको राजा हुनु पर्यो रामचन्द्र जस्तो राजा हुनु पर्यो होइन घर घरमा जाने हिजो पनि नेपालमा थुप्रै त्यस्ता राजाहरू थिए घर घरमा पुग्थेन यहाँ नेपालका मल्ल राजाहरू किराँत राजाहरू होइन भनेपछि पछिल्ला 246 वर्ष यताका राजाहरू होइन ले त्यस्तो गरेका छन् छैनन् बरु पहिचान मास्या छन् 2018 साल वैशाख 1 75 जिल्ला 14 अञ्चल 75 जिल्लाको रिफर्म भयो त्योभन्दा अगाडि अञ्चल थिएन
त्यस बेला भएका पहिचानका प्रदेशहरू पल्लो किरात माझ किरात वल्लो किरातलाई मेची कोशी सगरमाथा जनकपुर बनाइदिए अर्थात् पहिचान मासी दिए यो अर्थात् हैन मल्टिनेसन अर्थात् बहुजातीय बहुसांस्कृतिक अस्तित्वलाई स्वीकार गरिएन अर्थात् त्यसलाई कानुनी रूपले वर्जित गरियो भने नाम नामियामेट गरियो हैन भनेपछि एस्ता खालका राजाहरूको पृष्ठभूमि छ नेपालको र अर्को कुरा हिन्दूको धर्मको राजा नेपालमा के हिन्दू मात्र राजा जनता छन् सबैको राजा हुनु पर्दैन मैले अस्तिको अन्तर्वार्तामा नि भनेछु के हिन्दूको मात्र राजा हुने हो कि सबै नेपाली जनताको सबै धर्मावलम्बीको राजा हुन सक्छौ कि सक्दैनौ भने हिजो मैले प्रश्न गरेछु अघिल्लोमा खोइ त देश चलाउने एजेन्डा भने सोधेको थिएँ हिजो अस्ति मैले सबै नेपालीको राजा हुन सक्ने कि नसक्ने क्रिस्चियनको राजा हुन सक्ने कि नसक्ने किराँत धर्मावलम्बीहरूको राजा हुन सक्ने कि नसक्ने बुद्धिस्टहरूको राजा हुन सक्ने कि नसक्ने मुस्लिमको राजा हुन सक्ने कि नसक्ने आज राजालाई ल्याउन चाहनेहरूले हिन्दू धर्म प्लस विष्णुको अवतार भनेर राजा ल्याउन खोजेको यो हिन्दूको मात्र देश हो त हो बहुमत रूपले बहुमतमा हिन्दू जनसमुदाय छ हाम्रो मेरो सम्मान छ सलाम छ र अन्य समुदायले पनि हिन्दू धर्म संस्कार मान्नेहरूको संस्कारलाई इन्क्रोच नगरिदेऊ गाली नगरिदेऊ खिच खिसिट्युरी नगरिदेऊ होइन किन किन अर्काको धर्म अर्काको संस्कृतिलाई खिसिट्युरी गर्ने अहिले त सबै धर्मलाई सम्मान गर्ने समय हो होइन मैले हिन्दू धर्मलाई सम्मान गरे पो त्यो हिन्दू धर्मावलम्बीले मेरो किराँत धर्मलाई सम्मान गर्छ भनेपछि यो सह अस्तित्वको युग हो र यसरी सह अस्तित्वको नेतृत्व गर्ने मान्छेको आजको आवश्यकता हो क्या जस्तै ओकिल साहबकै भाषामै भन्नुपर्दाखेरि जुन चाहिँ देश निर्माणको लागि कोही भिजनै छैन केही हुनै छैन एजेन्डा नै छैन एजेन्डा रहित राजा ल्याएर पनि कुनै अर्थ राख्दैन नि त अर्थ लाग्दैन अस्त तपाईँको व्यस्तत्वको बावजुद पनि हामीलाई एउटा धर्मको राजा सबैको राजा हुन सक्दैन त्यो राजा ल्याउन खोज्ने मान्छेहरूलाई नि हिन्दू राज्य बनाउनलाई होइन संविधानले बकाइदा धर्म निरपेक्ष भनिएको छ र त्यसलाई व्याख्या गरेको छ त्यो व्याख्यालाई चाहिँ यसरी बुझ्नुपर्छ सनातनदेखि मानिआएको धर्म मान्नु नै धर्मनिरपेक्षता हो भनिएको छ भने सनातन भन्ने बित्तिकै एउटा समुदायको भन्ने हुँदैन त्यसको अर्थ भनेको युगौँदेखि मानिआएको भन्ने हुन्छ त्यसले सनातनदेखि मानिआएको किराँत धर्म पनि सनातन धर्म हो त्यो फेरि अहिले चाहिँ हाम्रो अल्पज्ञानीहरूले लगाएको जस्तो नहोस् है होइन त्यसरी नै सनातनदेखि कोही मुस्लिम होला सनातनदेखि आफ्नो सनातन कालदेखि सुरुकालदेखि होइन बुद्धिस्ट होला भने ती सबै धर्महरू मान्नु चाहिँ धर्मनिरपेक्षता भन्ने कुरा हो क्या अहिले त्यसले बकाइदा वर्तमान संविधानले हिन्दू धर्मावलम्बीलाई धेरै प्रोटेक्सन गरेको छ भनेपछि त्योभन्दा पनि उग्र भएर हिन्दू धर्म ल्याउन खोज्ने हिन्दू धर्म धार्मिक देश बनाउन खोज्नु भनेको देशमा गृहयुद्ध धार्मिक युद्ध चलाउनु हो र स्वयं हिन्दूवादी मित्रहरूलाई नै अहित हुन्छ त्यसैले वर्तमान संविधानलाई नै एक्जिक्युसन गरेर नयाँ नेपाल बनाऊ भन्ने चाहिँ मेरो आह्वान हो ल तपाईँहरूलाई धन्यवाद यसरी समयमा आइदिनुहोस् न केही कुरा कोट्याउनुहोस् तर एउटा भन्ने क्रममा एउटा विषयलाई उठाइसके होइन पहिचानको सवालमा आज काठमाडौँ उपत्यकामा नेवारहरूको संस्कृतिलाई एकदम परिष्कृत विकसित अवस्थामा छ किन किनभने विजेता राजा पछिल्लो राजा पृथ्वीनारायण शाहले पनि काठमाडौँ उपत्यकाका मल्ल नेवारहरूको सांस्कृतिक परम्परालाई कायम राखिदिए त्यो आफ्नो ठाउँमा छ त्यो आफ्नो ठाउँमा छ भनेपछि पृथ्वी तपाईँले इतिहास राम्रै पल्टाउनुहोस् काठमाडौँ उपत्यका जितेको 19 दिनमा जब काठमाडौँ उपत्यकामा कुनै पनि पुरुषहरू नदेखिएपछि पृथ्वीनारायण शाहका जासुस पृथ्वीनारायण शाहले जासुसहरूलाई पठायो पठाइसकेपछि कहाँ गए त यत्र सबै पुरुषहरू सब कतै चाहिँ के अरे सेना गठन गरेर फेरि हमला गर्ने पो हुन् कि जाऊ बुझेर आऊ भनेर गुप्तचरहरूलाई पठाउँदाखेरि सबै नेवार लोग्ने मान्छे जति बुइकलमा छतमा लुकेर बस्दा रहेछन् त्यसो भएपछि राजाले सबैलाई उर्दी गर्यो सबै पुरुषहरूलाई
काठमाडौँ उपत्यका सारा पुरुषहरूलाई जम्मा गर भनेर जम्मा गरिसकेपछि राजाले शोधनी गरे, तिमीहरू किन घरभित्र लुकेर बसेको? भन्दाखेरि महाराज तपाईँले मार्नुहुन्छ भनेर हामी लुकेर बसेको, हामी मार्दैनौँ, हाम्रो थिति मान्यौँ भने हामी मान्दैनौँ भने तिमीहरूलाई मार्न मात्र होइन तिमीहरूको कुरा के हो त्यो पनि हामी मान्छौँ भनेर राजाले हुकुम भएपछि हाम्रो परम्पराअनुसार हाम्रा चाडबाड होइन जात्रा मान्न पाउनु पर्यो, त्यो जात्रा पनि मान्न पाउनुहुन्छ र हिजोको जस्तै तिमीहरूले राजा पनि आउँछ तिमीहरूको जात्रामा। हिजो पनि तिमीहरूको सानो सानो राजा आउँथ्यो, अब म राजा म पनि आउँछु भनेर भनिसकेपछि त्यो राष्ट्रिय एकतामा नेवारहरूलाई आबद्ध गरिसकेपछि उसको सांस्कृतिक चाड दिइसकेपछि अनि पूर्व चढाइ हुन्छ, लडाइँ र डिप्लोमेसी कुटनीतिबाट किराँती राज्यहरू नेपालमा गाभिन्छन् है, नेपालमा गाभिन्छन् र किराँती राज्यहरू हारेको नभई नेपाल पाएको अर्थमा पनि उल्टो पाल्टो हेरौँ न, एकतर्फ हेर्दाखेरि राज्य गुमाएको भयो, अर्कोतर्फबाट नेपाल ठुलो राज्यमा परिणत भयो नि त, भनेपछि त्यसमा तत्कालीन राज्यले गर्ने राज्यभार एक मिनट तिरो भरो उठाउने होइन राज्यका मुद्दाहरू चाहिँ किपट प्रथा जिम्मावल प्रथाले दिएर तिनेर सुम्पिराखे। अझ लिम्बूहरूलाई त आजदेखि लिम्बू भाइ मानी पिछा दिउँ आफ्नो रीति रैतन गरी खाने भनेर 1831 भदौ 18 गतेको के अरे लालमोहर दिएका छन्। भनेपछि राज्य सत्ता ती सुम्पिराखे र त्यो विभिन्न डाँडा डाँडा विभिन्न राज्यमा विभाजित किराँती राज्यहरूलाई पल्लो किराँत वल्लो किराँत माझ किराँत भन्ने जुन थियो त्यो प्रशासनिक निकाय त्यो अस्तित्व कायम राखिदिएर आयो भने त्यो पहिचान हो। काठमाडौँ उपत्यकामा सांस्कृतिक पहिचान, पूर्वमा किराँती प्रदेशमा किराँतको पहिचान दिएर आए, एक ठाउँमा हामी मगरातका पनि राजा हामी नै हौँ भनेर त्यो मगरातका राजा हामी नै हौँ भन्नुको अर्थ त्यो मगरात इतिहासलाई पनि सम्बोधन गरेको। भनेपछि यसरी पृथ्वीनारायण शाह जसले यो देशलाई बनायो त्यसले चाहिँ आजको मुद्दा आजको मुद्दा पृथ्वीनारायण शाहले आजको मुद्दा समावेशीको मुद्दा पृथ्वीनारायण शाहले सम्बोधन गरेको देख्छु म, आजको मुद्दा पहिचानको मुद्दा पृथ्वीनारायण शाहले सम्बोधन गरेको छ। कम्तीमा यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले गरेको जति वर्तमान सरकारले गर भनेर मैले ज्ञापन पत्र दिएको हो। मैले पृथ्वीनारायण शाहको फोटोमा पूजा गरेको होइन कि पृथ्वीनारायण शाहको यी कुराहरू चाहिँ आज लागू भएको छैन लागू गर भनेर वर्तमान सरकारलाई वर्तमान नस्लवादी सरकारलाई जवाब दिएको हो, यसरी बुझिदिनु होला। जस्तै यो तपाईँले भन्दै गर्दाखेरि जस्तै यहाँ चाहिँ पछिल्ला पुस्ता भनिसक्नुभयो तमुका घलेकादेखि लगेर किराँत राजाको कुरा गरिसक्नु भएको छ, उहाँको सन्तानहरूले गाली गर्छ इन्टरभ्यू हुँदै गर्छ होइन, उहाँहरूलाई म प्रतिप्रश्न गर्छु नि त, मानसिंह खड्गा मगर भने द्रव्य शाहले हराएको मगर राजा भन्छ, त्यहाँ घले राजाको कुरा हुन्थ्यो यहाँ खड्का राजाको कुरा आएको छ, अब यो कुराहरू कहाँ कहाँबाट निकाल्छन् भनेपछि द्रव्य शाहको ठाउँमा मानसिंहले चाहिँ के अरे लमजुङ जित्न सक्नु पर्थ्यो नि त, उसले एकीकरण गर्न सक्नु पर्थ्यो नि त होइन। त्यसरी नै अर्को कुरा म के पनि इतिहासमा कालो पक्षलाई कोट्याइदिउँ भन्दाखेरि किर्तिपुरेहरूले दुईपल्ट हराएका थिए नि त गोर्खालीलाई पृथ्वीनारायण शाहलाई, उसका भाइ शेरबहादुर शाह पनि मारियो त्यहाँ होइन, तेस्रो पल्ट चाहिँ पृथ्वीनारायण शाहले जितेको हो। स्वयं किर्तिपुरेले मात्रै दुईपल्ट हराएको पृथ्वीनारायण शाहको सेनालाई यी ललितपुर भक्तपुर काठमाडौँ कान्तिपुरका राजाहरू युनाइटेड भएको भएदेखि के हुन्थ्यो, परिणाम विपरीत हुन सक्थ्यो, पृथ्वीनारायण शाहले जितेको राज्य उनीहरूको हुन सक्थ्यो। त्यसरी नै पूर्वमा किराँतीहरू चौडण्डीमा 14 दिन राज्य लडाइँ गर्ने त बुद्धिकर्ण राई हो नि, तिनै बुद्धिकर्ण राई विजयपुरमा गएर त्यहाँ पनि लामो समय लडाइँ गरे तर अन्य किराँती राजाहरूले युनाइटेड भएर लडाइँ गरेनन्। भने यसरी आफ्ना कमजोरीले आफ्नो अदूरदर्शिताले र ले गर्दा राज्य गुमाएका हुन्। आजको जुन अवस्थामा घले भन्नुभयो नि तपाईँले, घले गुरुङ मगर राई लिम्बू ज जसले पृथ्वीनारायण शाहलाई सरापेर
थुकेर राज्य आउँछ भनेर जुन बोल्दै हुनुहुन्छ त्यो थुकेर मात्र सरापेर मात्र राज्य आउँदैन अहिले त गणतन्त्र आइसक्यो नि गणतन्त्र आइसकेपछि राष्ट्रिय व्यक्तित्व बनेर राष्ट्रिय नेतृत्वमा आइसकेर हैन भिजन मिसन सहित अगाडि आएर गणतन्त्रको राष्ट्रपति गणतन्त्रको राष्ट्रपति गणतन्त्रको प्रधानमन्त्री हुन सक्नु पर्यो नि अवसर छ भनेपछि त्यसरी घुमेको राज्य फिर्ता आउन सक्छ हिजोको 2224 अब आउँदैन यो संघीयता जुन आयो त्यसको बदौलत त्यो संघीयतामा ल्याउने संघीयतासम्म आइपुग्दाखेरि ककसले योगदान दिए ती सबै योगदान दिने पात्रहरूलाई बधाई दिनुपर्ने अवस्था पनि त छ नि भनेपछि यसरी आफ्ना हिजोको कमजोरीको कारणले हिजोको अदूरदर्शिताको कारणले र त्यो अदूरदर्शिता त्यो पिछडापन पछौटेपन होइन अध्ययन नगर्ने गतिशीलता नबन्ने होइन यी कारणले हिजोको दिनमा राज्य गुम्यो र आज पनि हामी राष्ट्रिय नेतृत्वमा आउन सकेका छैनौँ है हो डेफिनेटली दिँदैन त त्यो त लिन सक्नु पर्यो लिन पनि सक्नु पर्यो त्यसको लागि त राजनैतिक दिग्दर्शनहरू राजनैतिक के अरे भिजन मिसनका साथ परिचालन गर्नुपर्ने हेर्नु न आफैले वर्तमान प्रधानमन्त्रीको मात्र हेरे हुन्छ नि त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुनको लागि आफ्नो पार्टीभित्र गुटबन्दी कहिलेदेखि सुरु गर्यो के गर्यो होइन आज पनि सत्तामा टिकिरहनलाई पार्टीको नीति मानिराखेका छैन नि भनेपछि त्यति तिगडम साम दाम दण्ड भेद चलाउन सक्नु पर्यो होइन अब आज नेकपा को सरकार छ हिजोको दिनमा नेकपा एमाले थियो त्यो नेकपा एमालेमा अशोक राई सुभाष चन्द्र नेम्बाङहरू चाहिँ के अरे नेतृत्वमा केन्द्रीय अध्यक्षमा आउन सक्ने थियो अशोक राई अब पोखराको महाधिवेशनपछि सबैभन्दा धेरै पपुलर मत पाएर उपाध्यक्ष भइसकेपछि अब त नैतिकताले पनि अशोक राईलाई पार्टीको अध्यक्ष दिनुपर्छ भन्ने परिस्थिति भइसकेपछि अशोक राईलाई विद्रोह गराउन लगाइयो होइन र ग्रान्ड डिजाइनमा किन भन्दा पोखरा अधिवेशनले सारेको समावेशी नीति समावेशी नीति नेकपा एमाले सारेको समावेशी नीतिलाई पछाडि केन्द्रीय कमिटीले ब्याक गरेर पुनः यथास्थितिवादीमा फर्केपछि अशोक राई त्यो पोइन्टमा बिमती राखे हाम्रो मान्छे त त्यसरी चुक्दो रहेछ नि त होइन त्यसैले त समग्र चुक्नु त त्यसै पनि दूरदर्शी हुनु पर्यो अब समग्रमा अब त्यो अभियान लिएर अशोक राई हिँडेका छन् नेपाली राजनीतिमा उहाँले विशेष स्थान बनेको छ हिजोको दिनमा अरू धेरैले गरे 2013 सालमा खगेन्द्रजङ गुरुङले गुरुङ होमल्यान्डको आवाज उठाएका थिए 2021 सालमा काजीमान कन्दङवाले किपट प्रथा फिर्ता ल्याऊ भन्ने चाहिँ आन्दोलन भएको थियो 2013 सालमै पल्लो किराँतका किराँतीहरूले डेलिगेसन दरबारमा डेलिगेसन आएर के अरे स्वायत्तताको माग गरेका थिए त्यसरी नै 2029-30 सालमा भूमिगत भएर मेरो बुवा भुइँदल राईले आदिवासी जनजाति चेतना फैलाएका थिए भनेपछि यस्ता प्रयासहरू भए 2018 सालमा किन सफल भएन त्यो समय त्यसलाई धेरै चाहिँ के अरे फेरि अर्कोपल्ट बसौँला तपाईँको लागि सङ्गठन चाहिन्छ पहिलो कुरा सङ्गठन बनाएन कि हाम्रा नेताहरूले दोस्रो कुरा होइन सङ्गठन बनाएन कि त्यसपछि होइन पछि कुरा गरौँ जस्तै अशोक राईको कुरा चलिरहेको छ जस्तै तपाईँको नजरमा चाहिँ अशोक राईले ठिक गर्यो कि बेठिक गर्यो नेपाली राजनीतिमा अशोक राईले एउटा चाहिँ के अरे विद्रोह गरेर जुन रूपले एमालेको ब्राह्मणवादी नीतिलाई प्रहार गर्दै नेपाली जातीय असमानताबाट मुक्ति गर्नको लागि पहिचान र वर्गीय मुक्तिको लागि समाजवादको रूपमा जुन नीति लिएर जुन नेपाली राजनीतिमा आउनुभयो त्यो ऐतिहासिक कदम भन्छु म है त्यसलाई म उच्च मूल्याङ्कन गर्छु तर
के भयो त भन्ने प्रसंग के थियो भन्दाखेरि नेतृत्वमा आउने क्रममा हामी चुक्छौँ र हामीलाई चुकाइन्छ किन चुकाउनु त आफूले पाउने प्रधानमन्त्री कुर्सी त अर्कोलाई दिन चाहँदैन नि यो 2246 वर्ष यताको जुन एक एउटा हिन्दू राज्य बनाउने एकल खस आर्य राज्य बनाउने जुन एउटा ग्रान्ड डिजाइन हो त्यो अन्तर्गत त हिजो दरबारले पनि गोटी चालेको हो त्यसपछि 47 सालमा आएर आदिवासी जनजातिको बलमा टिकेका कम्युनिस्ट पार्टी आदिवासी जनजातिको बलमा टिकेका काङ्ग्रेसका बाहुन छेत्रीलाई फुटाउनको लागि पार्टी नै खोलेर चाहिँ के अरे फ्रेक्सन ल्याउने प्रयास गरे यावत कुराहरू बुझ्नुपर्छ क्या यावत कुरा गर्नुपर्छ होइन आज पनि त्यो खेल खेलिराखेछ होइन कस्ता कस्ता पात्रहरू जुरुक जुरुक उभिरहेका छन् मैले त अस्ति मिडियामा भनिदिइसकेका छु यो गणतन्त्र ल्याउनेमा चाहिँ के अरे ब्राह्मणको योगदान छ कि छैन तपाईँ भन्नुहोस् छ भने तिनीहरूलाई धन्यवाद दिनुपर्छ पर्दैन राणा शासनले 104 वर्षसम्म जोतेर राख्यो प्रजातन्त्र ल्याइदिनेमा बाहुनको योगदान छ कि छैन छ भने सम्मान गर्नु पर्यो है सबै एकमुष्ट बाहुन छेत्रीलाई चाहिँ विदेशी शरणार्थी लुटेर आउन् भनेर लखेट भन्नुको अर्थ त्यो चाहिँ जातिले फ्रेक्सन गरेर गाली गरेर होइन उनीहरूलाई सचेत गराएको त्यो जुन राजनीति गर्दैछ उनीहरू षड्यन्त्रकारीको के भन्छ प्यादा भइराखेका छन् क्या षड्यन्त्रकारीको जान अन्जानमा एजेन्ट भइराखेका छन् तिनीहरूबाट सचेत गराइराख्या उनीहरूले त मलाई आएर सलाम पो गर्नुपर्छ माला अबिर पो राखिदिनुपर्छ चेतना पो दिनुभयो भन्नुपर्छ के को गाली गर्नु छ गाली गरे हुन्छ जुत्ताको माला लगाइदिए हुन्छ तर त्योभन्दा अगाडि मेरो भन्दा राम्ररी राजनीति विश्लेषण गरेर देखाउनु पऱ्यो नि यसरी चाहिँ एकमुष्ट नै सबै बाहुन छेत्रीलाई एकै ठाउँमा लुटेर विदेशी शरणार्थी राखेर लखेटी छाड्छु भनेर उनीहरूको मुक्ति हुन्छ वैज्ञानिकहरूले प्रुभ गर्छन् सबैले समाजले समर्थन गर्छन् भने मेरो बोली फिर्ता ल्याउँला तर त्यो बाटोबाट मुक्ति उनीहरूको हुँदैन होइन अब त्यही वर्णको हिसाबले त्यही समुदायमा परे होइन जुन चेत चाँडै खुल्नु पऱ्यो मेरो चाहिँ बारम्बारको सुझाव होइन होइन कुनै पनि कतिपय आरोप चाहिँ उभिसकेको पनि छ नि त भित्रै उनीहरू चाहिँ भित्रै तपाईँहरूले भनेकै जस्तो केही जासुसहरूबाट परिचालित छन् भन्ने कुरा पनि गरेका छन् आदिवासी पुरुषहरूलाई समन त्यो विघटन गराउन त्यो व्यक्तिको पृष्ठभूमि र व्यक्तिले त्यो नेताले गाइड गरेको उसको प्रिन्सिपलहरू डाइरेक्टोरेट गरेको निर्देशित गरेका राजनैतिक क्रियाकलापबाट त्यो समाजको हितलाई भन्दा अर्को समाजलाई फाइदा पुग्छ भने भूमि फेरि भनेपछि त्यसलाई आरोप लगाउन मिल्छ है त्यो क्रममा के हुन्छ राजनीति भनेको त भन एउटा कुरा गर अर्को कुरा तर परिणाम चाहिँ अर्को आओस् भन्ने हिसाबले पनि राजनीति चल्छ भनेपछि यहाँ होइन एक थोक नारा लगाइदिएर बुरुक बुरुक उभार्ने अनि त्यसले चाहिँ यो समूहलाई अझ छिन्न भिन्न बनाउने र अर्कोलाई फाइदा पुग्छ भने त्यो व्यक्तिलाई को राजनैतिक गाइडलाइन्समाथि प्रश्न चिन्ह उठाउनु पऱ्यो नि र त्यसका अलावा अरू अरू प्रमाणहरू पनि हेर्नुपर्छ पृष्ठभूमिहरू पनि हेर्नुपर्छ व्यक्तिगत आक्रोश होइन जुन रूपले उहाँहरूले राजनीति गरिरहनु भएको छ त्यसले अधोगतितिर जाँदैछ सही ज्ञान समुदायलाई छैन र जुन रूपले दिएका उनीहरूको नारा र भाषण र प्लेकार्ड हो ऱ्याली हो त्यसले ठिक उनीहरूलाई नै हामीलाई नै बेफाइदा भइरहेको छ हामीलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि वर्णको हिसाबले त मङ्गल पऱ्यो नि त म यो फेरि उनीहरू 110,00,000 वर्ष अगाडिदेखि हामी मङ्गल थियौँ भने चिच्याउँछन् जबकि त्यो कुरा भनेको त्यो राम पिथेकसको चाहिँ के अरे स्केलेटन हो त्यो भनेको 1960 पछि यो अमेरिकाको युनिभर्सिटीले या सायद याला युनिभर्सिटीको को विद्यार्थीले विश्लेषण गरेका हुन् होइन त्यो पनि मङ्गलै हो भने गरेका छैन जब एप्सबाट होइन मान्छेतर्फ विकसित हुँदै गर्दाखेरिको पहिलो चाहिँ के अरे पुर्खाको स्केलेटन हो भन्ने छ मङ्गलको भन्या छैन होइन भने यसरी भ्रम अनि त्यहाँ पनि भ्रम अनि सबैभन्दा ठुलो भ्रम भनेको आदिवासीको विरुद्धमा लाग्नु आदिवासीको परिभाषा 10 थरी कुरा गरेर विकृति तुलाउनु अनि यो देशमा पिछडिएका
सबैभन्दा दलित शोषित भएका जनजातिहरूलाई जिप्सी नोमे जङ्गली असभ्य र डुलन्ते फिरन्ते देश नभएको भनेर कन्डेम गर्नु सबै जनजाति भनेको त एकदमै त्यो त भ्रम हो भनेर भन्छन् त्यही उनीहरूले भ्रम हो भन्नु नै दरबारबाट सञ्चालित कुरा हो कि यो चाहिँ दरबारले कह कसरी सञ्चालन गर्यो भने एक दिन भनिदिउँला म है यता काङ्ग्रेस कम्युनिस्टको सरकारले आदिवासी जन तपाईँले आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन र प्रतिष्ठानलाईको कुराहरू हेर्नुहोस् क्या त्यो नहेरिकन तपाईँले प्रश्न गर्न गर्दाखेरि तपाईँको प्रश्न आफैमा अधुरो हुन्छ होइन अब गोपाल गुरुङले त यो पनि त भनिएको छ नि म मात्र पढे लेखेको हो विद्वान हो बाँकी सबै एजुकेटेड फुल सुन भनेको छ त्यो कुरा के भएको हो भन्दाखेरि 2058 सालमा जब आदिवासी त्यही त उसले त पढे लेखेका मान्छे त कसैलाई हालेकै छैन त्यो त वान म्यान चाहिँ के अरे पार्टी हो अब यो अहिले जुन मङ्गल अर्गनाइजेसनमा सक्रिय भाइ बहिनीहरू भनेको यो सातौँ जेनेरेसनका भाइ बहिनी हुन् क्या भतिजा भतिजी हुन् योभन्दा लट लट छ लटका मान्छेहरू त साइलेन्स भइसकेका छन् अझै पनि बुढापाकाहरू छन् 47 सालमा एमएनओमा लागेका 56 सालमा एमएनओ लागेका धेरैजसो मान्छेहरू 58 सालमा चाहिँ एमएनओ छोडे किनकि उनीहरूले आदिवासी जनजातिलाई ठग भन्न थाले होइन अनि 64 सालमा आएर समावेशी नीतिलाई चाहिँ खारेज गर भन्न थाले अब यी कुराहरू छन् कि अब यो पोइन्टमा फेरि पछि पछि बहस गरौँला जस्तै हामी चाहिँ अघि समस्यामै विषयमा कुरा गर्दै थियौँ कि जस्तै यो 20 गते राजावादीहरूले आन्दोलन गर्दैछ यसले चाहिँ के प्रतिकार गर्न र के चाहिँ एउटा रिजल्ट दिएन समग्रमा मैले अब भन्नु पर्दाखेरि अब हामी नेपाली जनताले पार्टीको मुख हेर्ने पार्टीको नेताको मुख हेर्ने हिजोको राजाको मुख हेर्ने हो कि होइन भन्ने सन्दर्भमा आज यो पार्टी विकृति आएको पनि वर्तमान संसदीय शासन व्यवस्थामा विकृति आएको पनि दुई तिन कुराले एउटा नातावाद एउटा जातिवाद एउटा धर्मवाद र भ्रष्टाचार यी कुराले यो सिस्टम फेल खाँदै अब गरेको नेपाली जनता आक्रान्त भएको हो हिजो राज संस्था फालिएको कारण के हो एकल धर्मका राजा भएर होइन अनि सम्पत्तिमा लोभी पापी भएर अब सारा दरबारका मान्छेहरूलाई अधिराज कुमार दिएर भत्ता दिनुपर्थ्यो होइन यावत अनि बढी शोषण भएको कारणले सामन्तको बढी शोषण भएको कारणले राजतन्त्र फेर्नु परेको हो अब एक मिनट मैले व्याख्या गर्दै गरेको भनेपछि आजको भ्रष्टाचारको विरुद्धमा आजको जातिवादको विरुद्धमा आजको साम्प्रदायिकताको सरकारको विरुद्धमा त्योभन्दा खुङ्खार भ्रष्टाचारी त्योभन्दा खुङ्खार सामन्त त्योभन्दा खुङ्खार लोभी पापीलाई ल्याउनु हुँदैन आउनु हुँदैन आउनु ल्याउनु हुँदैन आउनु हुँदैन नेपाली जनतालाई सुसूचित गर्नुपर्छ अघि मैले भन्दै थिएँ वर्तमान जुन हजारौँ राजाहरू भन्दा एउटा यो हजारौँ छोटे राजाहरू भन्दा एउटा राजा ठिक हो भन्ने पनि राजावादीहरूले उयो गरेका छन् त्यही त भन्दैछु अहिलेको नेताको मुख हेर्नु भएन एउटा पार्टीको मुख हेर्नु भएन एउटा हिजोको सामन्तको मुख हेर्नु भएन त्यो मुख हेरेर नेपाली जनताको मुक्ति हुँदैन अब भनेको कुन चाहिँ भिजन र मिसनले नेपाली जनताको चाहिँ के अरे मुक्ति हुन्छ अब सबै खालका लोभी पापीहरूलाई कुर्सीबाट हटाउनुपर्छ प्लेटोको आदर्श शासक प्रशासक चाहियो प्लेटोको आदर्श शासक भनेको कस्तो भन्दाखेरि शासक प्रशासकले सम्पत्ति र परिवारको अधिकार हुँदैन होइन उसलाई खान लाउनलाई मात्र सरकारले दिन्छ त्योभन्दा बेसी दिँदैन भनेपछि त्यस्तो चाहिँ के अरे भिजन भएको त्यस्तो नेपाली जनतालाई माया गरेको देश र जनतालाई मात्र माया गरेको शासकलाई ल्याउनु पर्यो अब ल्याउन खोजेका जुन 20 गते मङ्सिर 20 गतेको जुन राजावादीहरूको कुरा तपाईँले घरिघरि कोट्याउँदै हुनुहुन्छ र मेन तपाईँको प्रश्न पनि त्यही हो भने उनै राजावादीहरूलाई म निवेदन गर्छु आह्वान गर्छु तिम्रा हिजोका राजा व्यापारी हुन् तिम्रा हिजोका राजा कालाबजारी हुन् तिम्रा राजा हिजोको लोभी पापी हुन् आफ्ना दाजु भाउजूको सम्पत्ति पनि आफ्नो नाममा कुम्लाएका लोभी पापी हुन् तिम्रा राजा 3 करोड रुपियाँको भत्तादेखि 73 करोड भत्ता खाने तिम्रा लोभी पापी राजा हो अब त्यसमाथि पनि हत्यारा हो कसरी भन्दाखेरि पञ्चायतकालमा सुनिता अनिताको हत्याकाण्डको आरोप लागेको हो नि त्यो ग्रान्ड डिजाइनको लागि के को लागि त्यो सुनिता अनिताको हत्याकाण्ड भएको थियो आज म पर्दाफास गरिदिन्छु भनेपछि
पश्चिमांचल को डीआईजी चंद्रवीर राय थे वो एक नंबर का सीनियर है एकदम कैपेबल राय डीआईजी थे एक नंबर सीनियर अब नेपाल को आईजीपी वही होने थे तर उन्हें को ग्रैंड डिजाइन में तो विदेश हांगकांग बाड़ा सुन सप्लाई करने लायक सगाउने डीबी लामा उन्हें तो डीबी लामा को रिफॉर्म राम्रो छ डीबी लामा भरत गुरुङ को सहयोग में ज्ञानेन्द्र र धीरेन्द्रले तत्कालीन अधिराज कुमारले स्मग्लिंग करते सुन को स्मग्लिंग करते र वीरेन्द्रले नै गराउँथ्यो वीरेन्द्रले रानी ऐश्वर्य मार्फत गराउँथ्यो त्यो भनेको दरबारको पुरोहित है नेपाल नेपाली जनताको लागि बोल्नु पर्यो फाँसी चढ्नलाई तयार हुनु पर्यो डराएर हुन्छ यो नेपाली जनताको लागि बोलेको हो एउटा राजाको लागि चाहिँ पछि कुद्नेहरूले मलाई खतरा एटैक गर्न सक्छन् तर म त नेपाल नेपालीको लागि बोल्दैछु नि नेपालको लागि बोल्दैछु नि नेपालको लागि यसरी बोल्ने मान्छे कोही छ हो त्यसैको लागि कोही त बोल्नु पऱ्यो नि यो मेरो ज्यान म यो नेपाल नेपालीको लागि सुम्पिन्छु तर भनेको कुरा सत्य कुरा त खोलेर जानु पऱ्यो नि हो भन्दाखेरि बडा महारानी ऐश्वर्यले त्यो दरबारको मूल पुरोहितको मार्फतबाट सुन तस्कर गराउँथ्यो ज्ञानेन्द्र र धीरेन्द्रले भरत गुरुङ डिबी लामा मार्फत सुन तस्कर गर्थे जब दरबार सुनको क्रममा पक्राउ परे डिबी लामाहरूको ग्याङ पक्राउ परिसकेपछि स्वयं राजा के अरे अधिराज कुमार धीरेन्द्र ज्ञानेन्द्र वीरेन्द्रसँग गएर त्यसलाई छोडिदिनु पर्यो त्यसलाई छोडिदिनु पर्यो भन्ने भन्ने कुरा हुँदाखेरि त्यसरी अपराध गरेकोलाई छोड्न पनि मिल्दैन दाजु हजुरको पनि त भाउजूले त्यो गरिबक्सिया छ होइन पुरोहित पुरोहित मार्फतबाट सुन तस्कर भइरहेछ उहाँहरूलाई पनि त अस्ति पक्राउँदा छोड्न लगाइबक्स्यो भन्ने कुराको कुरा हुँदाखेरि ज्ञानेन्द्र र तत्कालीन महाराज वीरेन्द्र र ज्ञानेन्द्रको टसल पर्यो टसल परेपछि उनीहरूको सारा भरत डिबी लामा डिबी लामा पक्षका चाहिँ के अरे जति पनि नजिकका प्रहरी अधिकृतहरू होइन राम्रा राम्रा प्रहरी अधिकृतहरू सबै खर्लप्प बर्खास्त गरे भरत गुरुङ जो चाहिँ एडिसी थिए धीरेन्द्रको उनीहरूलाई जेलमा राखे र उनीहरूको घर घरमा जे जति सम्पत्ति भएको थियो सब खानतलासी गरेर राष्ट्रियकरण गरिदिए त्यो भनेको महारानी ऐश्वर्य र ज्ञानेन्द्र र धीरेन्द्रको झगडाले हो टसलले हो के भा टसल हो त भन्दाखेरि सुन तस्करीमा हो सुन तस्करीमा भनेपछि हिजोका राजा अहिलेका राजावादीहरूलाई मेरो आह्वान र नोटिस तिम्रा हिजोका राजा तस्कर हो होइन त्यस्ता तस्कर दाजु र भाउजूको सम्पत्ति कुम्ल्याउने लोभी पापी हो त्यस्ता लोभी पापीले देश उद्धार गर्दैनन् हो त्यो कुरा चाहिँ बेलैमा सूचना मैले गरिदिएको छु अर्को देशलाई बनाइसकेपछि सबै देशको सबैको साझा फुलबारी हो भनेको छ यो सबैको साझा फुलबारी बनाउनको लागि राज्य सत्तामा समान सहभागिता चाहियो त्यो भनेको समानुपातिक समावेशी हो आजको मुद्दा हो जो हिजो पृथ्वीनारायण शाहले बोले होइन हो कि होइन भनेपछि हिजोको योगदानलाई कदर गर्दै समावेशी बनाऊ शासन व्यवस्था भनेको छ आवाज उठाइएको त्यो हो भक्ति गुणगान गर्दै पूजा गरिएको होइन राम्रो चिजलाई सबैको लिनु पर्यो खराब चिज आफ्नै पनि त्याग्नु पर्यो काजी भीमल्ललाई गर्नु पर्यो के भन्छ भीमसेन थापालाई गर्नु पर्यो होइन आज प्रजाबाट जनता बनाउने र गणतन्त्रमा आएर यो देशको मालिक बनाउने आज गणतन्त्रमा त हरेक नेपाली नागरिक यो देशको मालिक हो नि यो देश यो गणतन्त्रसम्म ल्याइ पुर्याउने सबै जात जातिका नेता छन् नि कार्यकर्ता छन् सबैले सदाहत गरेका छन् तर जाति आक्षेप लगाएर जुन राजनीति गरिन्छ अन्ततगतवा 246 वर्ष यता बनाउन खोजिएको एकल जातीय एकल धार्मिक एकल सांस्कृतिक राज्यलाई सपोर्ट पुग्छ त्यो आजको एजेन्डा होइन त्यति हो हस् धन्यवाद